हिरोसिमाको नरसंहार र आइन्स्टाइनको आँसु। सोमबार 6 अगस्त 1945 3.5 लाख जनसङ्ख्या भएको सुन्दर जापानी सहर हिरोसिमा एनोलागे नामक अमेरिकी बमवर्षक विमानले बिहान 8:15 बजे प्यारासुट फुत्त खसाल्यो। स्कुल जाँदै खेल्दै गरिरहेका नानीहरू त्यो दृश्य देखेर कराए, हेर हेर प्यारासुट प्यारासुट। लाम्चो गोलो वस्तुसहित खसालिएको प्यारासुट लाखौं जापानीहरूको दर्दनाक मृत्यु र असह्य वेदना लिएर आएको कुरा ती स्कुले नानीहरूलाई के थाहा हो। नानीहरूलाई मात्र होइन, कुनै पनि जापानीहरूलाई थाहा थिएन त्यो लाम्चो गोलो वस्तु संसारको सबभन्दा पहिलो एटम बम थियो भनेर। लिटिल बॉय फुच्चे केटो नाम राखिएको त्यही एटम बम आकाशमा विस्फोट भएपछि हजारौं हजार जापानी केटाकेटीहरू भस्म भए। एटम बम विस्फोटक भएको क्षेत्र वरिपरि आँखा नै अन्धो पार्ने निला सेता बिजुलीका झिल्काहरू फैले। ती स्कुले नानीहरू सहित हजारौं जिउँदा मानिसहरू बमको अत्याधिक तापले गर्दा बाफ र धुवाँमा फेरे। केही व्यक्तिहरू डढेका, डल्ला र हाडखोरमा परिणत भए। ठिक त्यस्तै भयो। बिहिबार अगस्त 9 को बिहान 11:02 जाँदा अर्को जापानी सहर नागासाकीमा फ्याटम्यान मोटो मान्छे नामक एटम बम प्रहार गरिँदा पनि उस्तै विस्फोट, उत्तिकै रेडियो विकिरण, उस्तै आगलागी र सहरको विनाश, उस्तै मृत्युको ताण्डव नृत्य र लासै लास भएका मानिसहरू। एउटा सानो अणुबम प्रहार गरेर अमेरिकाले रमणीय हिरोसिमा सहर खरानी नै खरानी बनायो र सहर सिङ्गैलाई लासै लासको चिहान। त्यस्तै लासै लासको चिहान बनाइयो नागासाकी सहर। बम विस्फोटको पहिलो दिनमै लगभग 1 लाख मानिसहरूको नृशंस हत्या गरिएको हिरोसिमा सहरमा बम विस्फोटको पहिलो दिनमै लगभग 1 लाख मानिसहरूको नृशंस हत्या गरिएको हिरोसिमा सहरमा 1945 को अन्त्यसम्ममा घाउ र विकिरणको फलस्वरूप तडपी मर्नेको संख्या 1,40,000 सम्म पुग्यो। त्यस्तै गरी बम प्रहारको पहिलो दिनमै 2 लाख जनसङ्ख्या भएको नागासाकी 84,000 मानिसहरू लासमा परिणत भए। त्यसै गरी बम प्रहारको पहिलो दिनमै 2 लाख जनसङ्ख्या भएको नागासाकीमा 84,000 मानिसहरू लासमा परिणत भए। अनि त्यस पछाडिका वर्षहरूमा भएका मृत्युको संख्या अनगिन्ती मात्रामा थपिँदै गयो। वैज्ञानिक उपलब्धिहरूलाई दुरुपयोग गरेर बनाइएका प्रत्येक बमले यति छिटो यति धेरै मानिसहरूलाई एकै चिहान बनाइएको यो विश्वमै पहिलो पटक थियो। आइन्स्टाइनको आँसु। अनि यति धेरै महाविनाश, यति धेरै आत्महत्या, यति धेरै डरलाग्दो मृत्यु उत्सव मचिरहँदा अणुयुगका निर्माणकर्ताहरूको पंक्तिमा पहिलो नम्बरमा आउने महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइन के गर्दै हुनुहुन्थ्यो, यो प्रश्न उठ्छ। एटम बम, अणुबमका निर्माताका रूपमा समेत गलत ढङ्गले प्रचारित आइन्स्टाइन आफू बसिरहेको मुलुक अमेरिकाका शासकहरूद्वारा यति डरलाग्दो विनाश लीला मचाउँदा कस्तो प्रतिक्रिया जनाउँदै हुनुहुन्थ्यो, यस्तो सवाल पनि पक्कै उठ्छ। 6 अगस्ततिर उहाँ गर्मी बिदाको क्रममा प्रिन्सटन सहर छोडेर न्युयोर्क सहरबाट 300 माइल उत्तरमा पर्ने सारान्याक लेकतिर यात्रा गरिरहनु भएको थियो। यात्राकै क्रममा उहाँले हिरोसिमामाथि अमेरिकाले एटम बम प्रहार गरी विनाश लीला मचाएको खबर रेडियोबाट थाहा पाउनु भएको थियो। खबर सुन्न साथ स्तब्ध भएका आइन्स्टाइनको आँखामा आँसु भरिएको थियो। आँसु झारिरहेका आइन्स्टाइनको मुखबाट अनायास प्रकट भएको थियो, उफ कस्तो बिजोग। आफूले विकास गरेको आणविक सिद्धान्तलाई दुरुपयोग गरी निर्माण गरिएको बमद्वारा लाखौं निर्दोष मानिसहरू मारिएको खबर सुनेर उहाँ निकै नै विचलित हुनुभयो र अत्याधिक दुखित हुनुभयो। विनाश लीलाबाट स्तब्ध भएका आइन्स्टाइनले केही दिनसम्म कुनै प्रतिक्रिया व्यक्त गर्नु भएन। पछि उहाँको तर्फबाट सुश्री डुकासले बम विस्फोटबारे अधिकारीहरूबाट सविस्तार रिपोर्ट नपाएसम्म आइन्स्टाइनले प्रतिक्रिया नदिने जानकारी दिन्। नागासाकीमाथि पनि एटम बम प्रहार गरिएपछि उहाँले अल्बानी टाइम्स युनियनका स्टाफ लेखक रिचार्ड लेविसलाई अन्तर्वार्ता दिनुभयो। उहाँले भन्नुभयो, आणविक वा पारमाणविक शक्तिको विकास गर्दैमा कसैलाई विज्ञानले अलौकिक शक्ति प्रदान गर्दैन। उहाँले मानव र प्रकृतिको विनाश लीला मचाउने आणविक हतियारको विकास र प्रयोगलाई कहिले पनि सही ठहर्याउन नसक्ने प्रतिक्रिया व्यक्त गर्नुभयो। यस्तो दुःखद विनाश लीलापछि उहाँले आणविक विनाश र युद्धको विरोधमा आफ्नो सम्पूर्ण शक्ति लगाउनुभयो। आणविक युगका निर्माताको पीडा। आणविक युगका निर्माणकर्ताको रूपमा विश्वविख्यात अल्बर्ट आइन्स्टाइनलाई एटम बमका निर्माताको रूपमा प्रचार प्रसार गरिएको छ। यदि उहाँ साँच्चै नै एटम बमका निर्माता हुनुहुन्थ्यो भने किन हिरोसिमा र नागासाकीमा एटम बम प्रहार हुँदा दुखी हुनुभयो त? किन आणविक विनाश र युद्धको विरोधमा उभिनु भयो त? यस्ता सवालहरू पक्कै पनि उठ्छन्। प्राग ऐतिहासिक कालमा जुन व्यक्तिले 2वटा ढुङ्गाहरू रगडेर आगोको खोज गरेका थिए
त्यो व्यक्तिले सभ्यताको प्रगतिको लागि एउटा क्रान्तिकारी काम गरेका थिए। ठिक त्यस्तै क्रान्तिकारी काम गर्नुभएको थियो अल्बर्ट आइन्स्टाइनले मानव सभ्यता सामु सापेक्षताको सिद्धान्त सिर्जना गरेर। उहाँले ऊर्जाको भूमिका कति चमत्कारिक हुन्छ भन्ने कुरा सर्वप्रथम संसारलाई देखाउनुभयो। उहाँले सबैलाई देखाउनुभयो पिण्ड वा पदार्थ र ऊर्जा वा शक्ति बराबर हुन्छ। उहाँले E=mc² सूत्र मार्फत अणुशक्तिका मूलभूत नियमहरू स्थापना गरी के देखाउनु भयो भने पदार्थको मात्रालाई शक्तिमा बदल्न सकिन्छ। अणुशक्ति मार्फत 1 ग्राम पिण्डबाट पनि विशाल ऊर्जा निकाल्न वा विस्फोटक पदार्थ बनाउन सकिन्छ। यो ऊर्जालाई एकाएक मुक्त विखण्डित गरियो भने त्यसलाई एटम बम भनिन्छ र यही ऊर्जा नियन्त्रित रूपले मुक्त विखण्डित गरियो भने त्यसलाई आणविक ऊर्जा भनिन्छ, जुन शान्तिपूर्ण तरिकाद्वारा मानव सभ्यताको प्रगतिका कार्यहरूमा उपयोग गर्न सकिन्छ। यथार्थमा आइन्स्टाइनको यी सूत्रलाई नै विकसित गरेर अन्य वैज्ञानिकहरूले अणुबम एटम बमको निर्माण गरेका थिए। त्यसको अर्थ अणुबम निर्माण प्रक्रियामा उहाँको परोक्ष रूप कुनै योगदान पटक्कै थिएन त? अणुबम बनाउने वैज्ञानिक आइन्स्टाइन हो त? जर्मनीमै जन्मिएका हुर्किएका आइन्स्टाइन प्रथम विश्वयुद्धमा भएको मानव विकास देखेर शान्तिवादी हुनुभएको थियो। युद्धको बर्बरता र विनाश विरुद्ध उहाँ जर्मनीमा शान्तिवादी आन्दोलनमा क्रियाशील भएर हिँड्नु भएको थियो। जब त्यहाँ हिटलरको फाँसीवादी उभार आउन थाल्यो तब लेखक, कलाकार, बुद्धिजीवी र वैज्ञानिकहरू त्यसको शिकार हुन थाले। त्यसपछि उहाँको शान्तिवादी मन मस्तिष्क झन सक्रिय हुन थाल्यो। फाँसीवादीहरूको हत्या, हिंसा र आतंक आफू विरुद्ध समेत लक्षित हुन थालेपछि उहाँ आफ्नो देश छोडेर अमेरिका बस्न जानुभयो। अमेरिकामा पनि उहाँले देशभित्र र बाहिर शान्तिको खोज अभियान जारी राख्नुभयो। तर फाँसीवादीहरूको अत्याचार जर्मनीभन्दा बाहिरसम्म विस्तार हुन थालेपछि उहाँ झन्झन सशङ्कित हुनुभयो। जर्मन फाँसीवादले सिङ्गो संसारलाई दोस्रो विश्वयुद्धको भुमरीमा फसाउने तम तयारी गरिरहेको बेला सन् 1938 को अन्ततिर एउटा भयानक खबर आइपुग्यो। त्यो खबर हो 2 जना जर्मन वैज्ञानिकहरू अटुहान र फ्रिट्ज एस्ट्रासमनले युरेनियमको विखण्डनको प्रक्रिया पत्ता लगाए। अब ठुलो मात्रामा आणविक ऊर्जा प्राप्त गर्न सकिने भयो। यो खबर पाउन साथ निल्स बोरदेखि आइन्स्टाइनसम्मको वैज्ञानिक वृत्तमा नयाँ आशंका जन्मियो। यस खोजपछि जर्मन फाँसीवादीहरू आणविक हतियार निर्माणतिर लागेमा उनीहरूको नरसंहार गर्ने क्षमता विश्व विनाश गर्ने हदसम्म पुग्न सक्छ। त्यस्तै जर्मनीबाट भागेर अमेरिकामा क्रियाशील रहेका यहुदी वैज्ञानिकहरूले सोचे फाँसीवादी वैज्ञानिकहरूद्वारा जर्मनीलाई एटम बमले सुसज्जित पारे विश्वलाई तहस नहस पार्ने खतरा आउनुभन्दा अगावै अमेरिकाले एटम बम बनाउनुपर्छ। त्यसैले जर्मनीबाट भागेर अमेरिकामा क्रियाशील रहेका यहुदी वैज्ञानिकहरूले सोचे फाँसीवादी वैज्ञानिकहरूद्वारा जर्मनीलाई एटम बमले सुसज्जित पारे विश्वलाई तहस नहस पार्ने खतरा आउनुभन्दा अगावै अमेरिकाले एटम बम बनाउनुपर्छ। एटम बमको निर्माण भनेको सुदूर भविष्यको सपना ठान्ने अमेरिका र अमेरिकी शासकहरूलाई यस विषयमा सहमति प्राप्त गर्न ती वैज्ञानिकहरूले भरपूर प्रयास गरे। फाँसीवादीहरूद्वारा नराम्ररी प्रताडित ती यहुदी वैज्ञानिकहरूले अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन डी रुजवेल्टलाई जर्मनीले भन्दा पहिले एटम बम बनाउन तयार गर्ने उद्देश्यले आइन्स्टाइनको सहयोग मागे। फाँसीवादीहरूद्वारा सुरु गरिएको दोस्रो विश्वयुद्धको तम तयारीले भयावह रूप लिन थालेको स्थितिमा युद्ध विरोधी विकल्पको खोजीमा रहेका आइन्स्टाइनले यस विषयमा धेरै नै सोच विचार गर्नुभयो। राष्ट्रपतिको नाममा लेखिएको चिठीको दुरुपयोग। वैज्ञानिक एल्जिलार्डले धेरै तम तयारीपूर्वक यी जम्मै समस्याहरू आइन्स्टाइन समक्ष राख्नुभयो र सहयोगको लागि याचना गर्नुभयो। उहाँले राष्ट्रपति रुजवेल्टसम्म यो कुरा पुर्याउन सक्नुहुन्छ र राष्ट्रपतिको सहमति प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरा बुझाउने प्रयास गर्नुभयो। युद्धपूर्वको भयावह परिस्थितिको अध्ययन, एल्जिलार्डको विचारहरूको मनन र लामो आत्ममन्थनपछि आइन्स्टाइन के निष्कर्षमा पुग्नुभयो भने शक्तिलाई हराउन शक्ति नै चाहिन्छ र दोस्रो विश्वयुद्ध सुरु हुनुभन्दा ठिक 1 महिना अगाडि 2 अगस्त 1939 मा उहाँले राष्ट्रपति रुजवेल्टको नाममा ऐतिहासिक चिठी लेख्नुभयो। चिठीको आशय यस्तो खालको थियो: अमेरिकामा कार्यरत हाम्रा वैज्ञानिकहरू ई फर्मी र एल्जिलार्डका केही अत्याधुनिक प्रयोगहरूबाट म के निष्कर्षमा पुगेको छु भने निकट भविष्यमा युरेनियम तत्त्वलाई एउटा सर्वथा नयाँ र महत्त्वपूर्ण ऊर्जा स्रोतको रूपमा फेर्न सकिन्छ। अरू केही देशहरूमा पनि यस्तै खालका प्रयोगहरू चलिरहेका छन् जसमाथि हामीले कडा नजर राखी छाड्नु पर्दछ र आवश्यक भएमा अमेरिकी प्रशासनले पनि छिट्टै यस दिशामा केही गर्नको लागि सोचोस्।
उहाँको सोही चिठीलाई आधार बनाएर अमेरिकी राष्ट्रपति रोजवेल्टले अमेरिकी सेनालाई एटम बम बनाउने कार्यमा अगाडि बढ्न आदेश जारी गर्नुभयो र न्यू मेक्सिको स्थित लस अलामोस नामक स्थानमा एटम बम बनाउने योजना सुरु गरियो, जसलाई अमेरिकी प्रशासनले म्यानह्याटन प्रोजेक्ट नामाकरण गरेको थियो। यस प्रोजेक्टमा आइन्स्टाइनको प्रत्यक्ष संलग्नता कहीँ कतै पनि थिएन। उहाँलाई यस प्रोजेक्टको काम कारबाहीको विकासबारे जानकारी गराइएको थिएन। यसै क्रममा त्यहाँ आणविक विखण्डन सम्भव पारिएको खबर समेत उहाँलाई दिइएको थिएन। उहाँलाई अमेरिकी सरकारले लस अलामोसमा भ्रमण गराउने जरुरत ठानेन र एटम बम निर्माण गरिएको जानकारी समेत आधिकारिक रूपमा दिएन। यस हिसाबले A=mc² का प्रवर्तक आइन्स्टाइन एटम बम बनाउने अमेरिकी प्रक्रियामा कहीँ कतै पनि प्रत्यक्ष रूपमा संलग्न हुनु भएन। आणविक युगका गुरु आइन्स्टाइनलाई यस प्रक्रियामा अमेरिकी सरकारले बाहिर राखेको थियो। त्यसैले 6 अगस्तमा एटम बम विस्फोट गरिएको रेडियोको समाचार सुन्नुभन्दा अगाडिसम्म उहाँलाई आधिकारिक रूपमा यस्तो बम निर्माण भइसकेको खबर समेत दिइएको थिएन। यसबाट देखिन्छ बम बनाउने प्रक्रियामा आइन्स्टाइनको कुनै प्रत्यक्ष संलग्नता थिएन। तापनि आणविक युगका जन्मदाता आइन्स्टाइनलाई नै कसैले एटम बम निर्माताका रूपमा, कसैले बम निर्माणका उत्प्रेरकको रूपमा प्रचार गरेका छन्। विद्वान जोन स्टाचलका अनुसार उहाँको सूत्र बिना पनि त्यतिखेरसम्ममा आणविक विखण्डन र बम निर्माणको काम सुरु हुन सक्ने अवस्था बनिसकेको थियो। उहाँको अध्ययनअनुसार अमेरिकी शासकहरूले आफ्नो अणुबम निर्माणको प्रोजेक्टलाई व्यापक पार्न आइन्स्टाइनको ऐतिहासिक पत्रको भूमिकालाई अति नै बढाइ चढाइ प्रचार गरेका थिए। आइन्स्टाइनको प्राधिकार र प्रख्यातिलाई दुरुपयोग गरेर बनाइएको एटम बमको विभीषिका बारे उहाँलाई थप अझ राम्ररी थाहा भयो जब 1945मा अमेरिकी शासकहरूले 2वटा जापानी सहरहरू हिरोसिमा र नागासाकीमाथि बम प्रहार गरेर ती दुवै सहरहरू खरानी बनाए। युद्धको विरोधमा सक्रियता। यस्तो विनाशलीला मचाएपछि अति नै दुखित र स्तब्ध भएका आइन्स्टाइनले शान्तिको दिशामा आफ्ना प्रयासहरूलाई निकै तेज गति दिनुभएको थियो। उहाँले आणविक विस्फोट र नरसंहारकारी युद्धको विरोधमा पहिलेदेखि सङ्घर्षरत वैज्ञानिकलाई नेतृत्व प्रदान गर्नुभएको थियो। एटम बमको निर्माण हुनुभन्दा अगाडि नै सन् 1944मा जब वैज्ञानिकहरूले यसको निर्माण तथा उपयोग अत्यन्त भयानक हुनेछ भन्ने कुरा महसुस गरे, तबदेखि नै उनीहरू चिन्तित र क्रियाशील हुन थालेका थिए। उनीहरू बम विस्फोटपछि मानव समाजले, विशेषतः वैज्ञानिक समुदायले सामना गर्नुपर्ने सामाजिक सङ्कट र नैतिक सवालहरूको हल खोज्ने क्रममा युद्धको विरोध र शान्तिको खोजमा क्रियाशील भएका थिए। सन् 1945को अगस्तसम्म पनि उनीहरूमध्ये धेरैको के भ्रम थियो भने फाँसीवादी जर्मन शासकले पटापट बम बनाउनेछन् र यस्तो जघन्य हतियार जुनसुकै देशमाथि प्रयोग गरेर विनाशलीला मचाउनेछन्। उनीहरूले अमेरिकी शासकको कुटिल नीति र हिंस्रक नियतबारे कुनै भेउ पाउन सकेका थिएनन्। अमेरिकी वैज्ञानिकहरूलाई के थाहा, जर्मनीले भन्दा छिटो उनीहरूको आफ्नै देशले एटम बम निर्माण गर्नेछ र मानव सभ्यताको एउटा ठुलो भागमाथि विनाशको अभूतपूर्व त्रासले खन्याइदिनेछ भनेर। यही अज्ञानताको प्रायश्चित गर्न र सदाका लागि युद्ध समाप्त गर्न तम्सेका वैज्ञानिकहरूको नेतृत्व गरेर आइन्स्टाइनले तहल्का नै मचाउनु भएको थियो। उहाँले अमेरिकामा मात्रै होइन, विश्वभरि नै युद्धको विरोधमा, शान्तिको पक्षमा र मानवताको हितमा जिहाद नै छेड्नु भएको थियो। यसै क्रममा उहाँले विश्व सरकार स्थापना गर्नुपर्ने नौलो विचार अगाडि सार्नु भएको थियो। न्याय, समानता र स्वतन्त्रताले भरिपूर्ण विश्व सरकार स्थापना गर्ने उहाँको सपना अहिलेसम्म अधुरै छ। उहाँको मृत्युपछि झन्झन बेसी मात्रामा युद्धको विभीषिका फैलिन थालेको छ। 21औं शताब्दीको सुरुवातसँगै विश्वभरि युद्धको नगरा झन्झन ठुलो स्वरमा बज्न थालेको छ र नेपाल लगायत दक्षिण एसियासँगै राष्ट्रिय अन्तर्राष्ट्रिय युद्धको केन्द्र हुन थालेको छ। यस्तो स्थितिमा विश्वका महानतम वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले हिरोसिमा र नागासाकीमाथि थोपरिएको विनाशलीलाबाट पाठ सिकेर थाल्नु भएको युद्ध विरोधी अभियानको महत्ता झन बढेको छ। हिरोसिमा र नागासाकीको नरसंहारको दुःखद स्मृति गर्दा अहिले भइरहेका अन्यायपूर्ण युद्ध र युद्धका कारणको अन्त्यको लागि उहाँले देखाउनु भएको बाटो, उहाँको चिन्तन र उहाँको क्रियाशीलता मार्गनिर्देशक हुन सक्छन्। न्याय, समानता र स्वतन्त्रताले भरिपूर्ण विश्व सरकार सिर्जनाको लागि सम्पूर्ण जनतालाई एकताको सूत्रमा समाहित गर्ने उहाँको कामना अहिले पनि सान्दर्भिक हुन सक्छ।
एटम बम निर्माणमा आफ्नो भूमिका आइन्स्टाइन। एटम बमको निर्माणमा जहाँसम्म मेरो भूमिकाको सवाल छ त्यो कति मात्रै थियो भने राष्ट्रपति रोजवेल्टलाई लेखिएको एउटा पत्रमा मैले हस्ताक्षर गरेको थिएँ। त्यस पत्रमा ठुलो मात्रामा त्यस्ता खालका प्रयोगहरू गर्नका लागि जोड दिइएको थियो जसबाट परमाणु बमको निर्माणका सम्भावनाहरू पत्ता लगाउन सकियोस्। यदि त्यस्तो प्रयास सफल भएमा मानव जातिका लागि ती प्रयोगहरू कति ठुलो खतराको कारण बन्नेछ भन्ने कुरा मलाई अति नै राम्ररी थाहा थियो। तर त्यतिखेर जर्मनीले यस दिशामा काम गरिरहेको आशंका अति नै बेसी मात्रामा फैलिएको थियो र मलाई लागेको थियो जर्मनहरूले यसमा सफलता प्राप्त गर्नेछन्। यही कारणले म यस दिशामा अगाडि बढ्न मजबुर भएको थिएँ। यद्यपि म आधारभूत रूपमा शान्तिवादी प्यासिफिस्ट हुँ, परन्तु त्यतिखेर मेरा अगाडि अर्को कुनै विकल्प थिएन। मेरो के मान्यता छ भने युद्धमा कुनै व्यक्तिलाई मार्नु भनेको एउटा साधारण हत्याको तुलनामा कुनै पनि हालतमा उन्नत र स्वागतयोग्य कुरा होइन। तापनि जबसम्म सम्पूर्ण देशहरूले आफ्ना सामूहिक क्रियाकलाप मार्फत युद्ध समाप्त गर्ने सङ्कल्प गर्दैनन्, जबसम्म आफ्ना सङ्घर्षहरूको समाधान र आफ्नो हितहरूको संरक्षणको लागि वैधानिकताको आधारमा शान्तिपूर्ण उपायहरू अपनाउने निश्चय गर्दैनन्, तबसम्म उनीहरू युद्धको तयारीको लागि विवश भइरहनेछन्। उनीहरूले त्यस्ता सबै सम्भव साधनहरू अझ अति घृणित तरिकाहरू समेत यसै काममा लगाउनेछन् जसको परिणामस्वरूप उनीहरू हतियारको सामान्य होडबाजीमा पनि पछि पर्ने सम्भावना रहँदैन। यही बाटोले हर हालतमा युद्धको विभीषिकातिर डोर्याउनेछ जसबाट ठूलो मात्रामा विनाश हुनेछ। यस्तो परिस्थितिमा साधनहरू विरुद्धको सङ्घर्ष सफल हुने सम्भावना अलिकति पनि छैन। केवल युद्धहरू युद्धका खतराहरूलाई सम्पूर्ण रूपमा समाप्त गरेर मात्रै केही हासिल गर्न सकिन्छ। यसैका लागि सबै मानिसले काम गर्नु जरुरी छ। यो काम गर्नु जुनसुकै व्यक्तिको लागि पनि, समाजमाथि आफ्नो निर्भरताप्रति सजग रहेका जो कोहीको लागि पनि अति जरुरी छ। मलाई लाग्छ यो मेरो माग पूरा गर्न असम्भव चाहिँ पक्कै छैन। जापानी पत्रिका काइजो टोकियोमा सन् 1952 को शरद ऋतुमा प्रकाशित यो लेख उहाँले सेप्टेम्बर 20, 1952 मा लेख्नु भएको थियो।